बैठकका निर्णयहरूलाई विज्ञप्ति मार्फत सार्वजनिक गर्छौँ। बेला बेलामा मुलुकमा आकस्मिक रूपमा घटनाहरू घट्छन्, तिनका विषयमा हामी पार्टीका दृष्टिकोणहरू सार्वजनिक गर्छौँ र विशेष परिस्थितिमा विशेष प्रकारका पत्रकार सम्मेलनहरूका माध्यमबाट पनि हामीले पार्टीको दृष्टिकोण राख्ने बताउने गर्दै आएका छौँ। आज हामीले यस प्रकारको विशेष प्रकारको पत्रकार सम्मेलनको आवश्यकता महसुस गर्यौँ र आज यहाँहरूले देख्नुहुन्छ आजको पत्रकार सम्मेलनमा खास गरिकन पार्टीको तर्फबाट यहाँहरूसँग मिडियासँग र मिडिया मार्फत समस्त देशवासीहरू समक्ष पार्टीका दृष्टिकोणहरू राख्नका निम्ति हामीहरू पार्टीमा विभिन्न तहका जिम्मेवारीमा रहेका पूर्व अर्थमन्त्रीहरू र योजना आयोगका उपाध्यक्षको जिम्मेवारीमा रहेका साथीहरू यहाँहरूका माझमा उपस्थित भएका छौँ। यो उपस्थितिले नै बताउँछ कि आजको पत्रकार सम्मेलन मूलतः अहिलेको मुलुकको आर्थिक अवस्थामा केन्द्रित छ। मुलुकको विद्यमान आर्थिक अवस्था, यसले गरेका सङ्केतहरू र यो परिस्थिति निर्माण हुनुको पछाडि तिनका कारणहरू र तिनको निराकरणका सम्बन्धमा नेकपा एमाले कस्तो दृष्टिकोण राख्दछ, कस्तो विश्लेषण गर्दछ, यस विषयमा मिडिया मार्फत देशवासीहरू समक्ष पार्टीको दृष्टिकोण राख्न आवश्यक ठानेर यहाँलाई हामीले यो पत्रकार सम्मेलनमा आमन्त्रण गरेका छौँ। म सबै साथीहरूलाई, सबै सञ्चारकर्मी साथीहरूलाई पार्टीको तर्फबाट यो पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। साथीहरू, अघिल्लो अर्थात् नेकपा एमाले नेतृत्व गरेको सरकारले, नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारले स्वस्थ र सुदृढ अर्थव्यवस्था छाडेर बिदा भएको थियो। अहिले यो सरकारले करिब 9 महिनाको समयावधिमा जसरी शासन सत्ता सञ्चालन गरेको छ, जस्ता आर्थिक नीतिहरू अवलम्बन गरेको छ, जस्ता निर्णयहरू गरेको छ, जस्ता व्यवहारहरू गरेको छ, त्यसले गर्दाखेरि मुलुकको अर्थव्यवस्था अत्यन्त अवस्थाबाट गुज्रिएको कुरामा दुईमत हुन सक्दैन। आज समाजका सबै अर्थशास्त्रीहरू र मुलुकको आर्थिक जगतका बारेमा सूक्ष्म ढङ्गले अध्ययन विश्लेषण गरेका सबै विज्ञहरू, विशेषज्ञहरू, अध्येताहरूले आम रूपमा यो निष्कर्ष निकाल्नु भएको छ कि मुलुकको आर्थिक अवस्था जोखिम उन्मुख छ, जोखिमको स्तरमा मुलुक आइपुगेको छ। यो यदि हामी गरेनौँ भने यो जे जस्ता समस्याहरू देखिएका छन्, जे कारणले गर्दा यी समस्याहरू देखिए, ती कारणहरूको निराकरणतर्फ सार्थक हस्तक्षेप गरेनौँ भनेदेखि र समस्या समाधानका निम्ति सकारात्मक पहल गरेनौँ भनेदेखि हामीलाई जस्तो कि अहिले चर्चा हुने गरेको छ, श्रीलङ्का हुनबाट कसैले रोक्न सक्ने छैन। कुनै दाबी गरेर, मन्त्री वा प्रधानमन्त्रीले दाबी गरेर मुलुकको आर्थिक अवस्था, बिग्रिदो आर्थिक अवस्थाबाट मुलुक बाहिर निस्कने होइन। मुलुकलाई बिग्रिदो आर्थिक अवस्थाबाट, सङ्कट उन्मुख आर्थिक अवस्थाबाट बाहिर निकाल्नका निम्ति तदनुकूलका नीतिहरू अवलम्बन गर्नुपर्दछ, तदनुकूलका निर्णयहरू गर्नुपर्दछ, तदनुकूलको सार्थक र प्रभावकारी हस्तक्षेप गर्न जरुरी छ। यी ती चिजहरू केही नगर्ने, अर्थतन्त्रलाई नकारात्मक दिशामा लग्नका निम्ति अनुकूल हुने खालका काम गर्ने, त्यस खालका नीतिहरू तर्जुमा गर्ने, त्यस खालका व्यवहारहरू गर्ने, तर दाबी चाहिँ भने मुलुकलाई श्रीलङ्का हुनबाट जोगाउँछु भनेर दाबी गर्ने यो मनोगत दाबीको कुनै अर्थ रहँदैन। जुन जस्ता नीतिहरू अवलम्बन गरिएको छ, जस्तो व्यवहार गरिएको छ, यो नीति र यो व्यवहारको स्वाभाविक नतिजा मुलुकको आर्थिक अवस्था प्रतिदिन बिग्रिँदै जानेछ, सङ्कट उन्मुख हुँदै जानेछ र एक दिन त्यो ठाउँमा धान्न नसकिने, सम्हाल्न नसकिने अवस्थामा पुग्न सक्ने त्यो जोखिम हाम्रो सामनेमा उपस्थित भएको छ। त्यस कारणले म यहाँहरूसँग यो परिस्थिति किन निर्माण भयो र यसका निमित्त के जरुरी छ भन्ने विषयमा पार्टीको दृष्टिकोण राख्नका निम्ति यो कार्यक्रम आयोजना गरिएको हो भन्ने कुरा म यहाँहरू समक्ष बताउन चाहन्छु। र खास गरी यहाँहरू समक्ष हामीले हस्ताक्षर गरेको, हामी जो आज पत्रकार सम्मेलनमा उपस्थित छौँ, हामीले सामूहिक रूपमा हस्ताक्षर गरेको कपी
यो हाम्रो पत्रकार सम्मेलनमा यो प्रेस वक्तव्यको कपी हामी यहाँहरूलाई वितरण गर्नेछौँ र त्यो वाचन पनि यहाँहरूका बिचमा हुनेछ। त्यस उप यहाँहरूका जिज्ञासाहरू हामीले सुन्नेछौँ र जिज्ञासाका सम्बन्धमा हामीले हाम्रो दृष्टिकोण पनि राख्नेछौँ। र अहिले म केही साङ्केतिक रूपमा यहाँहरूका सामनेमा के कुरा राखौँ भनेदेखि अघि पनि मैले भने कोभिड महामारी नेकपा एमाले नेतृत्व सम्हाल्दा एउटा विचित्रको अवस्था हुने गरेको छ। अघिल्लोचोटि कमरेड केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुहुँदा नेपालले दुई प्रकारको चुनौतीको सामना गर्नु परेको थियो। एकातर्फ हामी भूकम्पका विरुद्धमा भूकम्पको महामारीले सृजना गरे भूकम्पको क्षतिको सामना गर्नुपर्ने ठाउँमा थियौँ। अर्कोतर्फ नाकाबन्दीले सृजना गरेको चुनौतीको सामना गर्नुपर्ने ठाउँमा थियौँ। भूकम्प र चुनौतीको सामना गर्दै नाकाबन्दीको सामना गर्दै केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले युगीन महत्त्वका ऐतिहासिक कामहरू सम्पादन गरेको थियो। त्यसै गरी दोस्रो पटक जननिर्वाचित प्रधानमन्त्रीका हैसियतमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि त्यो सरकारले राजनीतिक स्थायित्व स्थिरताका साथमा देशलाई एउटा स्थिर विकासको दिशामा अगाडि बढाउने जुन एउटा चाहिँ गहकिला कदमहरू चाल्दै आइरहेको थियो, त्यही बिचमा एउटा चाहिँ विश्वव्यापी रूपमा कोभिड महामारी आइलाग्यो र कोभिड महामारीका बिचमा पनि नेकपा एमाले नेतृत्वको सरकारले कोभिडले सृजना गरेको चुनौतीलाई सामना गर्दै अर्थतन्त्रमा त्यसले पारेका प्रभावहरूको सूक्ष्म विश्लेषण गर्दै त्यसका निमित्त अवलम्बन गर्नुपर्ने नीतिहरू, राहतका पुनरुत्थानका कार्यक्रमहरू, प्याकेजहरू अघि सार्दै अर्थतन्त्रलाई छिटोभन्दा कोभिडको चुनौतीलाई सही सामना गर्ने र अर्थतन्त्रलाई सकेसम्म छिटो गतिशील र पुनरुत्थान गर्ने त्यस खालका नीतिहरू अवलम्बन गर्दै आएको थियो, जसले गर्दा कोभिड महामारीका बिचमा पनि हामीले सरकार छाड्ने बेलासम्म आइपुग्दा एउटा सबल र सुदृढ अर्थतन्त्र नै नयाँ सरकारलाई हस्तान्तरण गरेका थियौँ। यहाँहरूका बिचमा मैले भनिरहनु पर्दैन, त्यति बेला हामीले सरकार छाड्दा मुद्रास्फीति 4% तल थियो र मूल्य वृद्धि नियन्त्रणको अवस्थामा थियो। व्यापार घाटा भुक्तानी सन्तुलनको व्यवस्थापन गर्न सकिने अवस्थामा थियो। विप्रेषण झन्डै 10%ले बढेको अवस्था थियो। वार्षिक कारोबारमा रु 1,23 करोडको भुक्तानी बचत थियो। विदेशी मुद्रा सञ्चिति रु 14 खर्ब पुगेको थियो। विदेशी मुद्रा सञ्चिति 11 महिनाभन्दा बढीको वस्तु र आयात धान्न सक्ने अवस्थामा थियो। सुरुका 3 वर्षमा 7% हाराहारीमा आर्थिक वृद्धि हासिल भएको थियो भने कोभिडकै बिचमा पनि हामीले आर्थिक वृद्धिमा त्यो एउटा चाहिँ एउटा वाञ्छित सीमासम्म त्यसलाई नियन्त्रण गर्ने त्यसलाई सकारात्मक दिशामा अगाडि बढाउने त्यस खालका प्रयासहरू गरेका थियौँ। हामीले प्रस्तुत गरेको बजेट यहाँहरूलाई भनिरहनु पर्दैन, हामीले प्रस्तुत गरेको बजेटलाई निजी क्षेत्र र उत्पादनका सबै क्षेत्रले आम नागरिकहरूले मुक्त कण्ठले स्वागत गर्नुभएको थियो र त्यो एउटा लोकप्रिय बजेट मार्फत मुलुकका आर्थिक समस्यालाई सम्बोधन गर्दै अगाडि बढ्ने त्यो चाहिँ त्यो दिशामा सरकार क्रियाशील थियो। व्यवसाय मैत्री र पारदर्शी कर प्रस्तावका कारणले गर्दा लगानीकर्ता र व्यवसायहरू उत्साहित थिए। विकासमा लगानी गर्ने दात्री निकायहरूको विश्वास बढेर गएको थियो। सरकारी वित्त सन्तुलित अवस्थामा थियो। आर्थिक वर्षको अन्त्यमा 195 अर्बको ट्रेजरी बजेटको अवस्थामा थियो। बैंक निक्षेपको अवस्था 21% धेरैले बढेको थियो। लगानी योग्य स्रोत र तरलताको अभाव थिएन। कर्जाको ब्याज दर एकल अङ्कको दरमा चाहिँ हामीले सीमित गरेका थियौँ। यस प्रकारले सबै इन्डिकेटर्सहरूलाई, सबै परिस्थितिहरूलाई सूक्ष्म ढङ्गले विश्लेषण गर्दा नेकपा एमाले सरकार छोड्ने बेलामा तुलनात्मकले एउटा सबल र सुदृढ अर्थतन्त्र छोडेको थियो। जबकि त्यो कमरेड केपी शर्मा ओलीले, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकारको पछिल्लो कार्यकाल कोभिड महामारीका विरुद्धको चाहिँ काममा केन्द्रित हुनुपर्ने अवस्था थियो र स्वाभाविक रूपमा कोभिड महामारीले दुनियाँका शक्तिशाली अर्थतन्त्रलाई पनि चुनौती दिएको थियो। हामीले पनि त्यो चुनौतीको सामना गर्नुपर्ने अवस्था थियो। तथापि कोभिड महामारीको सामना गर्दै हामीले अर्थतन्त्रका परिशिष्टहरूलाई बिग्रन नदिएर, मुलुकको अर्थव्यवस्थालाई बिग्रन नदिएर तुलनात्मक रूपमा सबल र सुदृढ अर्थतन्त्रको चाहिँ एउटा आधार हामीले निर्माण गर्न सकेका थियौँ। यो तथ्य यहाँहरूसँग मैले यस कारण स्मरण गर्न चाहन्छु कि हिजो के थियो र आज के छ, यसको तुलनात्मक विवेचना हुन जरुरी छ।
यो तुलनात्मक विवेचनाले हामीलाई अगाडि बढ्नका निम्ति एउटा चाहिँ आधार दिन्छ भन्ने अपेक्षाका साथमा म हिजो यस्तो थियो भन्ने कुरा जो यहाँहरूको जानकारीमा रहिसकेकै विषय हो, मैले एउटा सन्दर्भवश स्मरण मात्रै गर्न चाहेको हुँ। जहाँसम्म वर्तमान सरकार आएपछिको अवस्था छ, यहाँहरूलाई भनिरहनु पर्दैन, केपी शर्मा ओली नेतृत्वको सरकारले कोभिड महामारी र त्यसले सृजना गरेका चुनौतीहरूको सामना कसरी गर्ने, त्यसलाई नियन्त्रणमा कसरी ल्याउने, कसरी चाहिँ नागरिकहरूको निःशुल्क र सर्वसुलभ परीक्षणको प्रबन्ध गर्ने र कोभिडको भ्याक्सिनको पहुँच समयमै कसरी सुनिश्चित गर्ने, यस दिशामा प्रभावकारी कदम चाल्यो, जसले गर्दा दक्षिण एसियामा नेपाल कोभिडका विरुद्धको खोप प्रयोग गर्ने दोस्रो देश हो। पहिलो देश उत्पादक देश थियो भारत, त्यसपछिको देश नेपाल थियो भन्ने कुरा मैले यहाँ सन्दर्भवश स्मरण मात्रै गरेको हुँ। यसरी कोभिडका विरुद्धमा चाल्नुपर्ने कदमहरू चाल्दै, गर्नुपर्ने प्रबन्धहरू गर्दै मुलुकको अर्थतन्त्रलाई बिग्रिन नदिनका निम्ति, त्यसलाई चलायमान तुल्याउनका निम्ति, त्यसलाई गतिशील तुल्याउनका निम्ति र त्यसमा पुनरुत्थान गर्नका निम्ति अत्यन्तै महत्त्वपूर्ण नीतिहरू अघि सारिए, त्यस प्रकारका कार्यक्रमहरू तर्जुमा गरिए, यो पनि यहाँहरूको जानकारीमा छँदैछ। तर अहिले यो सरकार, जति बेला यो सरकार बन्यो, सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले सरकारको नेतृत्व गर्नुहुँदाखेरि यो करिब अब कोभिड नियन्त्रणको दिशातर्फ जान्छ। कोभिडका विरुद्ध गर्नुपर्ने यावत भ्याक्सिन लगायतका प्रबन्धहरू गरिसकिएको अवस्था थियो, नागरिकहरूलाई भ्याक्सिन सुनिश्चित गर्न सक्ने ठाउँमा आइसकेका थियौँ र कोभिडका विरुद्धको लडाइँ हामी प्रभावकारी ढङ्गले करिब लडिसकेको अवस्थाबाट गुज्रिरहेको थियो मुलुक। त्यस्तो अवस्थामा यो सरकार बनेको थियो र यो सरकारले सही नीति लिएर प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्न चाहेको भएदेखि मुलुकको अवस्था, आर्थिक अवस्था यो ठाउँमा हुने थिएन। मुलुक आर्थिक दृष्टिकोणले धेरै सबल र सुदृढ अवस्थामा हुने थियो भन्ने कुरा कुनै लुकेको विषय छैन। यहाँहरूलाई म बताउन चाहन्छु, हामीले लोकप्रिय बजेट लिएर आयौँ। विकासका दृष्टिकोणले, समृद्धिका दृष्टिकोणले, सामाजिक न्यायका दृष्टिकोणले, उत्पादन वृद्धिका दृष्टिकोणले, वहाँ कर प्रणालीका दृष्टिकोणले, राजस्व परिचालनका दृष्टिकोणले, बाह्य सहयोग परिचालनका दृष्टिकोणले, हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ। तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो, त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो। ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने होइन, त्यसलाई चाहिँ क्रमशः नकारात्मक दिशातर्फ लग्नका निम्ति भूमिका खेल्यो र हुँदा स्थिति यस्तो बन्यो कि यहाँहरूको सबैको जानकारीमा छ, मुलुकको इतिहासमा नेपालको इतिहासमा पहिलोपटक एउटा निश्चित समयसम्म मुलुक बजेटविहीन अवस्थामा पनि पुग्यो। यो यहाँहरूको जानकारीमा छ। बजेटविहीन अवस्थामा मुलुकलाई पुग्न दिन यो सरकार तयार भयो, तर पूर्ववर्ती सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिन, हिजोको त्यो लोकप्रिय बजेटलाई निरन्तरता दिनका निम्ति सरकार इच्छुक भएन, तत्पर भएन। यो चाहिँ यहाँहरूको जानकारीमा छ। त्यस्तै गरी हामीले चाहिँ त्यो बजेट मार्फत धेरै महत्त्वपूर्ण दूरगामी महत्त्वका कार्यक्रमहरू अघि सारेका थियौँ। लोकप्रिय कार्यक्रमहरू जस्तो निर्वाचन क्षेत्र रणनीतिक सडकको कुरा छ, पालिकाका सदरमुकामहरू जोड्ने सडकको कुरा छ, स्थानीय तहमा सबै स्थानीय तहहरूमा आधारभूत अस्पताल स्थापना गर्ने, 15 र 25 सयका आधारभूत अस्पतालहरू स्थापना गर्ने, यस प्रयोजनका साथमा एकै दिन 365 भन्दा बढी पालिकाहरूमा हामीले चाहिँ आधारभूत अस्पतालहरूको शिलान्यास गरेका थियौँ। 20,000 लिटर भन्दा बेसी कम पानी प्रयोग गर्ने उपभोक्ताहरूलाई, देशभरिका सबै उपभोक्ताहरू आज पानीको उपभोग गर्ने आजको उपभोक्ताहरू भोलि खानेपानीको प्रणालीमा जोडिएर महसुल तिर्नुपर्ने अवस्था आउँदाखेरि भोलिका उपभोक्ताहरू सम्पूर्ण नेपालीलाई 20,000 लिटरसम्म पानीको महसुल नलाग्ने, निःशुल्क गर्ने सरकारले अत्यन्त दूरगामी महत्त्वको निर्णय गरेको थियो। कसैले 20,000 भन्दा बेसी लिटर पानी प्रयोग गर्छ भनेदेखि त्यो बेसीको मात्रै महसुल तिरे पुग्छ, 20,000 सम्म सम्पूर्ण नेपालीलाई महसुल फ्री गर्ने यस प्रकारको निर्णय त्यो सरकारले गरेका थियो। त्यस प्रकारको बजेट अघि सारिएको थियो। यी लगायतका यावत विषयहरूलाई यो सरकारले या त कार्यान्वयन गरेको छैन, या त त्यसलाई खारेज गर्ने दुस्साहसिक निर्णय कामहरू यसले गरेको छ, या त कार्यान्वयनमा व्यवधान सिर्जना गरिएको छ, या त खारेज गरिएको छ। यस हिसाबले हिजोका राम्रा कामहरूलाई निरन्तरता दिन यो सरकारले चाहेन। जनताका राष्ट्रका पक्षमा गरिएका गहकिला कदमहरूलाई यसले
निरन्तरता दिनको सट्टा त्यसमा आफैले व्यवधान सृजना गर्ने काम गरेको छ। त्यस्तै गरी यहाँलाई मैले भनिरहनु पर्दैन, राष्ट्र ब्याङ्क एउटा चाहिँ स्वायत्त संस्था हो। यो चाहिँ आफ्नै ऐनको आधारमा परिचालित हुने संस्था हो र यसले स्वतन्त्रतापूर्वक ऐनले दिएको अधिकारलाई प्रयोग गर्दै स्वतन्त्रतापूर्वक खास गरी वित्त नीतिका सन्दर्भमा आवश्यक निर्णय गर्न र ती निर्णयलाई कार्यान्वयन गर्न सक्छ र त्यस प्रकारको अधिकार यो चाहिँ राष्ट्र ब्याङ्कलाई छ। तर राष्ट्र ब्याङ्कलाई वास्तवमा एउटा मन्त्रालयको अधीनको एउटा चाहिँ अङ्गको रूपमा एउटा चाहिँ मन्त्रीले जसरी सचिव आफ्नो मन्त्रालयको मातहतको सचिव सहसचिवलाई जसरी चलाउँछ त्यही ढङ्गले चलाउन खोज्ने यस खालको कुराहरू गरियो र राष्ट्र ब्याङ्कको स्वतन्त्रतामाथि हस्तक्षेप गरियो र हुँदा यस्तो स्थितिसम्म सिर्जना भयो कि मौद्रिक नीति जो वास्तवमा मौद्रिक नीति जो हाम्रो वास्तवमा अत्यन्तै महत्त्वपूर्ण विषय हो र यसमा चाहिँ समयमा यो चाहिँ हामीले चाहिँ आवधिक रूपमा मौद्रिक नीति लिएर आउनुपर्ने र यो निश्चित अवधिको अभ्यास र अनुभवका क्रममा प्रयोगका क्रममा आर्जित अनुभवको आधारमा त्यसलाई परिमार्जित गर्दै अगाडि बढ्ने हाम्रो प्रचलन छ। तर सरकारले मौद्रिक नीति ल्याउनका निम्ति गभर्नरलाई रोक लगाउने, राष्ट्र ब्याङ्कलाई रोक लगाउने वा समयमा मौद्रिक नीति ल्याउन नदिने र त्यसमा आवश्यकता अनुसार परिमार्जन गर्न नदिने हिसाबले हस्तक्षेप गर्ने काम गर्यो। यी सारा चिजहरूले गर्दाखेरि वास्तवमा अहिले अत्यन्त एउटा चाहिँ नकारात्मक दिशातर्फ मुलुक अगाडि बढिरहेको छ आर्थिक दृष्टिकोणले। यो यहाँलाई भनिरहनु पर्दैन। हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले सुरुका 3 वर्षमा करिब 7% हाराहारीको आर्थिक वृद्धि हरेक 3 वर्षसम्म लगातार 7% हाराहारीको आर्थिक वृद्धि आर्जन गर्न सकेको थियो। आज लगभग कोभिड नियन्त्रणमा आएको छ, जनजीवन सामान्य बन्दै गइरहेको छ। तर अहिले चाहिँ प्रक्षेपण के गरिँदैछ भनेदेखि आर्थिक वृद्धि 3 देखि 4% भन्दा माथि पुग्न नसक्ने यस प्रकारको आर्थिक वृद्धिको प्रक्षेपण गरिएको छ। चालु खाता घाटा बढेर चाहिँ जोखिमको स्तरमा पुगेको छ। गत वर्ष पहिलो 7 महिनामा 104 अर्बले घाटामा रहेको चालु खाता यो वर्ष 414 अर्ब पुगेको छ। यो तथ्याङ्क कहाँले लाग्दो छ? यो तथ्याङ्क चाहिँ वास्तवमा अत्यन्तै चिन्ताजनक छ। गत वर्षको पहिलो 7 महिनामा 104 अर्बले घाटामा रहेको चालु खाता यो वर्ष 414 अर्ब, 104 को ठाउँमा 414 अर्बले 414 अर्ब पुगेको छ। यस्तो घाटा कुल गृहस्थ उत्पादनको 10% को हाराहारीमा पुग्ने र अर्थतन्त्र नै नेपालको अर्थतन्त्र नै गम्भीर सङ्कटको मोडमा धकेलिने, सङ्कटतर्फ धकेलिने त्यस खालको जोखिम, त्यस खालको चुनौती हाम्रो सामनेमा उपस्थित भएको छ। त्यसै गरी बाह्य कारोबारमा भुक्तानी असन्तुलन अत्यन्तै भयावह अवस्थामा पुगेको छ र भुक्तानी घाटा चाहिँ फागुन महिनासम्ममा 260 अर्ब भइसकेको छ। यस खालको स्थिति छ। विदेशी विनिमयको सञ्चितको कुरा गर्दाखेरि विदेशी विनिमयको सञ्चितको प्रमुख स्रोत रेमिटेन्स हो। यो रेमिटेन्सका सन्दर्भमा केही तथ्याङ्कहरू गजबका छन्। गत वर्ष वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या 85.5%ले घट्दा पनि गत वर्ष वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या 85.5%ले घटेको थियो र पनि झन्डै 11%ले रेमिटेन्स बढेको थियो। तर अहिले के छ स्थिति भन्दाखेरि सोही वर्षको सोही अवधिको तुलना गर्दा माघ महिनासम्मको तुलना गर्दाखेरि वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 256.9%ले बढेको छ र विप्रेषणको आयो भने 5%ले घटेको छ। यसको कारण के हो? वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सङ्ख्या 256% करिब 257%ले बढ्दा पनि विप्रेषण आयमा 5%ले गिरावट हुनु, त्यो चाहिँ 5% कम हुनुको कारण के हो, घट्नुको कारण के हो? जबकि अघिल्लो वर्ष सोही अवधिमा हामी चाहिँ 11%ले रेमिटेन्स बढेको अवस्थामा थियौँ। यसरी विदेशी मुद्रा सञ्चितको एउटा महत्त्वपूर्ण स्रोतमा यस प्रकारको चाहिँ चुनौती देखिएको छ। यसको पछाडि सरकारका नीतिहरू, सरकारले अवलम्बन गरेका नीतिहरू जिम्मेवार छन्। त्यस्तै गरी म यहाँलाई बताउन चाहन्छु वैदेशिक लगानीको वातावरण पनि बिग्रदै गएको छ। अघिल्लो सरकारले दात्री टिकाहरूबाट यो जुन प्रकारको बजेटरी सहायता प्राप्त गरेको थियो, त्यो बजेटरी सहायताका क्षेत्रमा हामीले प्राप्त गरेको उपलब्धिहरू ऐतिहासिक महत्त्वका थिए। तर अहिले त्यो बजेटरी सहायता वा वैदेशिक सहायताको प्रश्न अत्यन्त निराशाजनक अवस्थामा छ। त्यस्तै गरी व्यापार घाटाले छलाङ मारेको छ। हाम्रा साथीहरूलाई छलाङ भन्ने, सरकारमा सहभागी एउटा दल छलाङ भन्ने शब्द मनपर्छ, उहाँहरूले चाहिँ छलाङ मार्नु भएको छ व्यापार घाटामा। त्यस प्रकारको छलाङको स्थिति छ।
यसको पछाडि के कारण छ त भन्दाखेरि न्यून बिजिकीकरणलाई यो सरकारले प्रोत्साहित गरेको छ, जसले गर्दाखेरि के भयो त भन्दाखेरि हुन्डीको कारोबार मौलाएको छ र यो ढङ्गको व्यापार घाटा यस रूपमा चाहिँ छलाङ मार्ने स्थितिमा पुगेको छ। आयात चाहिँ अनियन्त्रित रूपमा बढेको छ, स्वाभाविक रूपमा अनियन्त्रित रूपमा बढेको छ र सुरुको 8 महिनामा नै 15 खर्ब पुगिसकेको छ। अहिलेकै प्रवृत्ति कायम रहने हो भनेदेखि यो आर्थिक वर्षको अन्त्यसम्ममा 22 खर्ब पुग्न सक्ने, यो आयात 22 खर्ब पुग्न सक्ने अनुमान गरिएको छ र यसले यो पैमानामा आयात भएको छ, तर यो आयातले उत्पादन वृद्धिमा खास योगदान गरेको छैन। उत्पादन वृद्धिसँग केन्द्रित भएर यो आयात छैन। यी चिजहरूलाई पनि हामीले हेर्नु जरुरी छ। अघिल्लो वर्ष अघि पनि मैले चर्चा गरिहालेँ, अघिल्लो वर्ष पहिलो 7 महिनामा 2.7% को हाराहारीमा रहेको मूल्य वृद्धि यो वर्ष सोही अवधिमा चाहिँ 6%ले अर्थात् दुगुना मूल्य वृद्धि बढेको छ। मूल्य वृद्धिको हिसाबले यस्तो स्थिति छ र पुँजीगत खर्च निराशाजनक छ। यो चाहिँ पहिलो 7 महिनाको पुँजीगत खर्च को अवस्था चाहिँ 25% को हाराहारी छ। यही चाहिँ ढाँचा रहने हो भनेदेखि आर्थिक वर्षको अन्त्यसम्ममा 50% को पुँजीगत खर्च पनि नाग्न सक्छ त भनेर प्रश्न गर्नुपर्ने त्यस खालको अवस्था हाम्रो सामनेमा सृजना भएको छ। त्यस्तै गरी मैले भनिरहनु पर्दैन, तरलता अभाव त्यत्तिकै चर्को छ। ब्याङ्कको चाहिँ यो ब्याज दर वर्णन गर्न नसक्ने अवस्थामा आकाशिएको छ। यो सरकार बनेदेखि नै वित्त प्रणालीमा अनिश्चय र अन्योलता सुरु भएको छ र प्रदेशको वित्त स्थिति पनि त्यस्तै निराशाजनक छ। कर्मचारी तन्त्रमा चरम राजनीतिकरण गरिएको छ। व्यावसायिक दक्षताका आधारमा भन्दा पनि आस्था र आबद्धताका आधारमा कर्मचारीहरूको विन्यास गर्ने यस्तो काम गर्नाले वास्तवमा यस्तो अर्थ मन्त्रालय जस्ता ठाउँहरूमा जहाँ जो आर्थिक क्षेत्रका जानकारहरूको उपस्थिति, जानकारहरूलाई जिम्मेवारी दिनुपर्ने हुन्छ, कुनै आस्थाका आधारमा भन्दा पनि व्यावसायिक दक्षतालाई प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसो नगरेर व्यावसायिक दक्षता राख्ने व्यक्तिहरूलाई अन्यत्र पठाउने र आस्था र चाहिँ आबद्धतालाई प्राथमिकता दिएर पदस्थापन गर्ने, यसले पनि हाम्रो अर्थतन्त्रलाई यो नकारात्मक दिशामा धकेल्नका निम्ति भूमिका निर्वाह गरेको कुरा म यहाँलाई बताउन चाहन्छु। र यसरी त्यसका साथसाथमा यो अर्थनीति र वित्त नीतिसँग सम्बन्धित विभिन्न निकायहरूका बीचमा पनि समन्वय छैन। समन्वय छैन मात्रै होइन, ती निकायहरूका बीचको आपसी असमझदारी र मनमुटावहरू, तिनीहरूका बीचमा रहेका डिफर ओपिनियनहरू मिडियाहरूमा पनि सार्वजनिक रूपमा पनि आउने स्थिति छ। यस खालले चाहिँ अर्थ र वित्त नीतिसँग सम्बन्धित निकायहरूका बीचमा पारस्परिक समन्वयको अभाव जस्ता समस्याहरू पनि हाम्रा सामनेमा देखिएका छन्। अब अन्त्यमा म यहाँहरूको सामनेमा राख्न चाहन्छु, सरकारले हालै मात्रै एउटा अत्यन्त निन्दनीय, लज्जास्पद, घृणास्पद काम गरेको छ। नेपालका एउटा चाहिँ आफ्नो प्रोफेसनमा उहाँको ट्र्याक रेकर्ड हेर्नुहुन्छ कि आजको योगदान हेर्नुहुन्छ, आजको भूमिका हेर्नुहुन्छ, हरेक दृष्टिकोणले अब्बल भूमिकामा रहनुभएका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई एउटा सरकारका अवाञ्छित आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति उहाँ सहयोगी बन्नु भएन। खास गरिकन वित्त नीतिमा सरकारले जुन प्रकारको नकारात्मक हस्तक्षेप गरिरहेको छ, त्यो हस्तक्षेपले नेपालको अर्थतन्त्रलाई जुन दिशामा धराशयी गर्ने सम्भावना छ, त्यो चिजको मुकाबला गर्ने, त्यसको सामना गर्ने तर्कयुक्त ढङ्गले सरकारका गलत हस्तक्षेपलाई अस्वीकार गर्ने त्यो पोजिसनमा रहेकै कारणले गर्दा मेरा निमित्त यो राष्ट्र ब्याङ्कको गभर्नर भन्दा यो मुलुकको अर्थतन्त्र महत्त्वपूर्ण हो, मुलुकको आर्थिक अवस्था महत्त्वपूर्ण हो भन्ने विश्लेषणका साथमा सरकारको गलत हस्तक्षेपलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारका गलत नीतिहरूलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र ब्याङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको गलत अभ्यास गरिएको छ। यसले म यहाँहरूका सामनेमा भन्न चाहन्छु, यो निर्णय सरकारले जुन राष्ट्र ब्याङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले। अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरू धराशयी बनाउने कुरा निश्चित छ। एउटा सङ्कीर्ण गुट स्वार्थका आधारमा मुलुकको अर्थव्यवस्थामाथि खेलवाड गर्ने काम नगरोस् र राष्ट्र ब्याङ्कका गभर्नरमाथि जुन प्रकारको नग्न हस्तक्षेप गरिएको छ, यो एउटा व्यक्ति महाप्रसाद अधिकारीमाथि गरिएको हस्तक्षेप होइन, एउटा प्रणाली स्थापित गर्ने एउटा
संस्थाको प्रमुखमाथि गरिएको हस्तक्षेप हो, प्रणाली भत्काउनका निम्ति गरिएको हस्तक्षेप हो र यो हस्तक्षेपले मुलुकको अर्थव्यवस्थालाई अरू धेरै नकारात्मक बनाउनेछ भन्ने कुरा पनि म यहाँहरूको सामनेमा राख्न चाहन्छु। यिनै कुराहरू यहाँहरूको सामनेमा राख्दै म फेरि एकपटक दोहोऱ्याएर भन्न चाहन्छु, नेपालको आर्थिक अवस्था सङ्कट उन्मुख हुँदै गइरहेको छ। यदि अब पनि सार्थक हस्तक्षेप नगर्ने हो भने म के देख्दैछु भने यो सरकारबाट कुनै सार्थक हस्तक्षेप होला, कुनै प्रभावकारी कदम चालिला भनेर आशा गर्न सक्ने पनि म त्यो ठाउँ देख्दिनँ। त्यसर्थमा म यहाँलाई के राख्न चाहन्छु भनेदेखि अब मिडियाले तमाम अर्थशास्त्रीहरूले जो कलम चलाइ पनि रहनु भएको छ, लेखी पनि बाँडी पनि दिइरहनु भएको छ, तमाम अर्थशास्त्रीहरूले, आर्थिक क्षेत्रका विद्यार्थीहरूले, मिडियाकर्मी साथीहरूले र आम नागरिकहरूले, राजनीतिक दलहरूले समेत पनि एउटा सशक्त दबाव सिर्जना गर्नुपर्ने र मुलुकको आर्थिक अवस्थालाई यो अरू डिटोरेट हुनबाट जोगाउनका निम्ति एउटा सङ्गठित र प्रभावकारी पहलकदमी लिनुपर्ने त्यो क्षणमा मुलुक आइपुगेको छ। यही आवश्यकताको बोध गरिकन यहाँलाई हामीले आजको यो पत्रकार सम्मेलनमा हामीले आमन्त्रण गरेका हौँ। यति कुरा यहाँहरू समक्ष राखेर कार्यक्रमलाई अगाडि बढाउनका निम्ति प्रचार विभागका नेकपा एमालेका प्रचार विभागका उपप्रमुख विष्णु रिजालजीलाई म आग्रह गर्छु। धन्यवाद।